episode is brought to you by Adia Yakon Syrup. नमस्कार हजुरहरूलाई ओमाई गड जिन्दगीमा म स्वागत गर्न चाहन्छु र आजको एडिसनमा हामी स्पोर्ट्सलाई लिएर केही कुराकानी गर्न गइरहेको छौँ र आज मसँग हुनुहुन्छ मोटर बाइक रेसर प्रणेश दाहालज्यू. उहाँ सिक्किमको एकमात्र मोटर बाइक रेसर हुनुहुन्छ. उहाँ टिम स्लोको फाउन्डर पनि हुनुहुन्छ र उहाँले धेरै जग्गा पार्टिसिपेट पनि गरिसक्नु भएको छ. जस्तै वान मोर रेस नेसनल च्याम्पियनसिपहरूतिर पनि धेरै पार्टिसिपेट गरेर मेडलहरू ल्याइसक्नु भएको छ. र हामीले स्पोर्ट्स भन्ने बित्तिकै क्रिकेट फुटबल या त ब्याडमिन्टन हकीहरूमा मात्रै ध्यान दिन्छौँ है, तर सिक्किममा पनि है वी सुड बी भेरी प्राउड एन्ड भेरी ग्ल्याड कि सिक्किममा पनि हाम्रो मोटर बाइक रेसको ट्रेन्ड स्टार्ट हुँदैछ है, अनि उहाँले स्टार्ट गर्नुहुँदैछ. र आउनुहोस् हामी आज मोटर बाइक रेसिङको बारेमा अनि उहाँको लाइफ बारेमा केही कुराकानी गर्नेछौँ. हेलो हेलो, स्वागत छ तपाईँलाई. हजुर, थ्याङ्क यू. र मैले अघि इन्ट्रोडक्सनमै भनिहालेँ है, हामी यो स्पोर्ट्स भन्ने बित्तिकै क्रिकेट फुटबल या त हकी ब्याडमिन्टन टेबल टेनिस योपट्टि सोच्छौँ नि त है. अनि तपाईँ है, तपाईँले अघि मैले जब कुरा गर्दै थिएँ 13 वर्ष भएछ यो फिल्डमा तपाईँले आफ्नो पाइला चाल्नु भएको है. कहिलेदेखि स्टार्ट गर्नुभयो, तपाईँलाई कसरी इन्ट्रेस्ट लाग्यो यो फिल्डमा, किनभने सिक्किममा तपाईँ नै हुनुहुन्छ यसलाई स्टार्ट गर्नुहुने है. सो अलिकति भनिदिनुहोस् न त. अब मेरो जर्नी सुरु भयो जब मैले अब एउटा क्लास 10 सकेर मेरो आइसिसी मैले पास गरेपछि मम ड्याडले एउटा बाइक किनिदिनु भयो है. त्यसमा चाहिँ अब के थियो भन्दा चाहिँ प्रायोरिटी अब स्पोर्ट्स बाइक हो. त्यसमा चाहिँ अब फर्स्ट 25 राइडर्सहरूलाई जो जसले अब बायर्सहरू छ उनीहरूलाई कस्टमरलाई चाहिँ अब तल रेस ट्र्याकमा चाहिँ उनीहरूले प्रिपेयर गरेर है उनीहरूलाई ट्रेन गराउनु भनेर अब मलाई गरेँ. अब त्यसपछि मैले त्यहाँनिर गएँ रेस ट्र्याकको अब कस्तो रहेछ है, एउटा अब जुन चाहिँ अब हामीले जुन चाहिँ यहाँनिर नर्मल राइड गर्दाखेरि जस्तो चलाउँछ रेस ट्र्याकमा त्यस्तो हुँदैन रहेछ. अब त्यही भएर चाहिँ अब मलाई तलनिर गएर ट्रेन चाहिँ भयो, तर अब आएर चाहिँ त्यसको चाहिँ केही युज चाहिँ मैले यहाँनिर देखिनँ है. त्यसको बादमा चाहिँ आई हेभ टु कन्टिन्यू विथ द स्टडिज. अब त्यस्तो गर्दा चाहिँ मैले त्यसमा ग्याप भइदियो है. हजुर, त्यहाँदेखि अब बादमा फेरि गर्दै आएँ. तपाईँलाई इन्ट्रेस्ट चाहिँ त्यति बेलादेखि नै हजुर त्यहाँदेखि लाग्यो है. ओके, सो जब हामी नर्मली अहिले यो बाइक रेसिङको कुरा गऱ्यौँ नि है, हामी टिभी हेर्दै टु बी भेरी अनेस्ट, मैले त टिभीमा मात्रै देखेको, लाइभ त देखेको छुइनँ है. एक दिन तपाईँको पक्कै हेर्छु. सो यस्तो स्पिडमा जानुपर्छ है, लाइक कस्तो हुन्छ त्यो माहौल? तपाईँले त अब कम्पिटिसनहरूतिर पनि पार्टिसिपेट गरिसक्नु भएको छैन. जस्तै अघि भन्नुभयो तपाईँले सिक्किमको नर्मल रोडमा कुदाए जस्तो हुँदैन, अरू बेला हामीले बाइक स्कुटी कुदाएको जस्तो हुँदैन है. सो कस्तो खालके रुल हुन्छ, कस्तो माहौल हुन्छ, के हुन्छ? अब मेन कुरा चाहिँ अब यसमा टेक्निक युज हुन्छ है. अब एउटा सब कुरा मेन कुरा भने चाहिँ प्रिसिजन हो. अब आफूले अब ब्रेकहरू है, ब्रेक गियर सबै सिफ्टिङहरू सबै प्रिसाइज भएपछि बाइक पनि अब एउटा मजाले कुद्छ है. त्यही भएर अब हामीले चाहिँ सबै कुरा चाहिँ हामीलाई ट्रेन गरेको हुन्छ है. एउटा फिजिक्स पनि एप्लाई हुन्छ यसमा, हामीले अब एरोडाइनामिक्स पनि युज गर्नु पऱ्यो है. यसमा अब मेन कुरा टेक्निकल टर्म्सहरू धेरै युज हुन्छ हामीले चाहिँ. त्यो भएर अब हामीलाई जस्तै हामीले लिन एङ्गल हामीले फर्स्टमा गरेर चाहिँ अब सेन्टर अफ ग्राभिटीलाई चाहिँ छुनु लागि चाहिँ हामीले नि ऱ्याक गर्नुपर्छ, किनभने बाइक त अब हाई स्पिडमा पुरा अनस्टेबल भइसकेको हुन्छ. जब कर्नर आउँछ कर्नरमा चाहिँ हामीले नि ऱ्याक गरेर जानु पऱ्यो है. त्यही भएर चाहिँ हामीले अब यस्तो बुझ्नु पऱ्यो. हजुर, र तपाईँलाई फर्स्ट फर्स्टमा जब तपाईँले स्टार्ट गर्नुभयो है, तपाईँलाई एउटा त्यो हुन्छ नि डर भन्ने, हामीले रोटेपिङमा चढ्दै त डर लाग्छ है, तर अब एउटा रेस गर्नु भनिसकेपछि त आफ्नो ज्यान खतरामा हाल्नु त्यस्तो पनि हो नि त है. अब तपाईँलाई त अहिले बानी छ, अब केही जस्तो लाग्दैन होला, तर अब हामीलाई त सोच्दै पनि डर लाग्छ है. सो तपाईँलाई फर्स्ट फर्स्टमा कस्तो थियो तपाईँको एक्सपिरियन्स, कतिको डर भयो, के भयो, कस्तो कस्तो तपाईँले डिफिकल्टिजहरू फेस गर्नु पऱ्यो? होइन, फर्स्टमा त मलाई अब त्यस्तो डरहरू भन्ने चाहिँ थिएन है. डर चाहिँ अब पछाडि लाग्दै गयो है. अब फर्स्टमा चाहिँ अब आफूलाई के सोच्थेँ भन्दा चाहिँ अब आइम द बेस्ट राइडर भनेर सोच्थेँ है. तल गइदिए गएपछि अब कम्पिटिसनमा छिर्दै गएपछि अब सबैजना त्यस्तै त्यस्तै हुन्छ, अब हामी मात्रै हुँदैन है. अब उनीहरू पनि त्यस्तै एक्साइट भएर चाहिँ अब कम्पिटिसन लेभल एकदमै टफ भइदियो है. अब जब म अब एकजनालाई ओभरटेक गरेर जान्छु, ऊ पनि ओभरटेक गरेर आउँछ, कोही बेला चाहिँ अब हाम्रो यस्तो खाले फियर्स ब्याटल हुँदैन है दुईजना. अब उसले गर्दाखेरि चाहिँ अब एकताल चाहिँ मलाई अब अर्को फेलो कम्पिटिटरले गर्दा चाहिँ लड्नु परेको छ है. लड्दाखेरि चाहिँ अब अर्को बाइक पनि छेउमै आएर गइदियो है. त्यसपछि अलिकति डर भन्ने चाहिँ मनमा बस्थ्यो है. अब तर भए पनि अब हामीले चाहिँ यसमा चाहिँ अब हामीले चाहिँ बडीको एउटा स्टेबिलिटी हुन्छ नि, अब बडीले चाहिँ अब युज टु भइदिइसकेको छ कि. अब हामीले क्विक रेस्पोन्स गरिदिइहाल्छ. अलिकति एक्सिडेन्ट भयो अब हुन्छ नि, हाम्रो बडी आफै अब हुन्छ नि अब 6 इन्चले काम गरेको जस्तो अब त्यस्तै चलिदिन्छ. र अघि हजुरसँग कुरा गर्दै गर्दा हजुरले भन्नुभयो कि 13 वर्षको जर्नी है. 13 वर्ष भनेकै अब लाइक स्मल स्प्यान अफ टाइम होइन है, 13 महिना होइन भनौँ न है. यत्रो लामो वर्षमा हजुरले यहीपट्टि मात्रै फोकस गरिराख्नु भएको छ है. तपाईँलाई कुनै बेला यस्तो भएन कि लाइक लामो सक्दिनँ होला, म गर्दिनँ, केही प्रब्लमले म कन्टिन्यू गर्दिनँ भन्ने एउटा जुन हामीलाई गिभअप मोमेन्ट हुन्छ नि, त्यस्तो गर्दिनँ भन्ने त्यस्तो केही थिएन?
अब त्यो अब बहुत बार त्यस्तो भएको छ है अब कति ताल अब हामीले इन्जुरीले अब फाइट गर्नुपर्छ है अब कति ताल बेड रेस्ट मात्रै हुनुपर्छ है अब त्यही भएर अब कति टाइम अब तपाईँको हात खुट्टाहरू पनि भाँच्यो हात खुट्टाहरू त यस्तो भाँचेन तर अब यस्तो यहाँनिर अब यता पिल्चेकोहरू अब त्यो हुन्छ नि माइनर स्क्र्याच चाहिँ किनभने हामीले म्याक्सिमम् राइडिङ गियर्स लगाएको हुन्छ त्यसले गर्दा अब अब जति पनि हाई इम्प्याक्ट होस् अब त्यस्तो अब भाँचिने गरी चाहिँ हुँदैन अब हुन्छ नि किनभने हामीले अब अलिकति सेक्योर भएरै कुदाउनु पऱ्यो है किनभने कन्ट्रोल अब कोही बेला कन्ट्रोल नभएर पनि जाँदाखेरि चाहिँ अब यस्तो हुन्छ हाई स्लाइड लो स्लाइड हुन्छ है अब हाई स्लाइड हुँदाखेरि चाहिँ अब यस्तो गरेर चाहिँ हामीलाई माथि फ्यालिदिन्छ त्यतिखेर चाहिँ भुइँमा गर्दाखेरि चाहिँ अब कतिवटा टेक्निक हामीले युज गर्नुपर्छ हातको ब्यालेन्सहरू है त्यस्तो गर्दाखेरि चाहिँ अब हातहरू सड्किन्छ हात खुट्टाहरू सड्किन्छ मड्किन्छ है एकताल चाहिँ लिगामेन्ट टियर चाहिँ भएको थियो मेरो त्यसले गर्दा अब 2 वर्ष चाहिँ मैले चलाउनु पाइनँ त्यसले गर्दा किनभने अब एसिएल इन्जुरी भयो है एसिएल इन्जुरी भएर चाहिँ अब हामीले एसिएल टेयर हुँदा चाहिँ उनीहरूले चलाउनु दिँदैन किनभने यो नी नै स्ट्रेच हुँदैन त्यहाँदेखि अब यो यसको सर्जरी गर्नुपर्छ है सर्जरी गरेर त्यो उयो गरेर चाहिँ हामीले झन्डै 1 वर्ष जस्तो चाहिँ त्यहाँदेखि केही अब न जिम गर्नु पऱ्यो है न बाइक चलाउनु पऱ्यो अब डक्टरले एडभाइस गर्छ क्या अब हामीले त्यसमा चाहिँ त्यो त्यो पिरियडमा चाहिँ हामीले अलिकति अब हामीले योसँग अब खुट्टासँग हामीले अब खेलबाड गऱ्यो भने चाहिँ अब लाइफ टाइम ड्यामेज हुन्छ है अब त्यो किन रिस्क लिनु भनेर चाहिँ त्यही भएर चाहिँ अब मेरो अलिकति त्यतिखेर चाहिँ मोमेन्ट थियो मेरो हजुर गिभ अप तर पनि तपाईँले कन्टिन्यू गर्नुभयो त्यसको बाद पनि हजुर मैले त्यसको बाद तपाईँको डिटर्मिनेसनलाई ह्याट्स अफ भन्न चाहन्छु है हजुर थ्याङ्क यू र तपाईँ यो टिम स्लोको फाउन्डर पनि हुनुहुन्छ है हजुर र अघि मैले कुरा गर्दै थिएँ कि सिक्किममा है एउटा बाइक रेसिङलाई अगाडि बढाएर लिएर जानु भन्ने सानो कुरा होइन है अनि हामी धेरै थोरै मात्रामा कम्ती मात्रामा देख्छौँ मान्छेलाई यो कुरामा इन्ट्रेस्ट भएको है र तपाईँले त अब यो फिल्डमा अप्नाइसक्नु भएको छ पाइला चालिसक्नु भएको छ है तपाईँ के देख्नुहुन्छ कि हाम्रो सिक्किमको नानीहरू यसमा कतिको इन्ट्रेस्टेड हुनुहुन्छ या त सिक्किममै है हामीले हेर्दा ओभरअल हेर्दा मोटर बाइकको कति स्कोप छ होला मोटर बाइक रेसिङको अब सिक्किममा हेर्नुपर्दा भने अब हाम्रो अब हामीभन्दा अगाडि पनि बाइक चलाउनेहरू त थुप्रो थियो है उनीहरूले अब कसैले अब एउटा यसलाई स्पोर्ट्स तरिकामा हेरेन है उनीहरूलाई अब मलाई लाग्छ किनभने अब उनीहरूले हेरेन किनभने मोटर स्पोर्ट्सलाई अब इग्नोर गरेको जस्तो लाग्थ्यो है अब बिस्तारै जाँदाखेरि अहिलेको भाइहरूलाई अब इन्टरनेट कनेक्सनहरू भएर सबै भएर चाहिँ उनीहरूले अब बुझ्छ क्या अब रेसिङ यस्तो हो यस्तो भनेर अब कतिजना आउँछ मलाई दा मलाई सिक्नु छ यस्तो यस्तो भनेर आउँछ है उनीहरूलाई फर्स्टमै भनिदिन्छु म अब यसमा चाहिँ 90% चाहिँ डेन्जर इन्भल्भ छ है फर्स्ट तिमी प्यारेन्ट्सलाई कन्सल्ट गर त्यहाँदेखि भनेर अब कतिजना म्याक्सिमम् अब 4-5 चाहिँ राजी भएको छ मसँग अब कम्पिटिसनमा अब जानुको लागि है हजुर सिक्किमबाटै अब हाम्रो भाइहरू छ है अब जस्तै 20, 21, 22, 24 भाइहरू छ अब उनीहरू यङ एजमा चाहिँ अब उनीहरूलाई लग्यो भने चाहिँ अब यसमा धेरै स्कोप छ किनभने उनीहरूको लङ टर्म गोल किनभने हामी राइडरहरू कसरी अब एटलिस्ट 45 इयर्ससम्म चाहिँ राइड गर्नुसक्छ त्यहाँदेखि उता त अब बुढो पनि हुन्छ हो हामीले रिटायरमेन्ट लिनु पऱ्यो है त्यही भएर अब यङ एज राइडर्सहरू चाहिँ खोज्दैछु म उनीहरूलाई इन्टरनेसनल लेभलमा बोर हुनु लागि ओके सो अब हाम्रो सिक्किममा एउटा सिनारियो छ कि सबैजनाले या त आफ्नै बिजनेस गर्नुहुन्छ या त सबैजना कतिजना गभर्मेन्ट जबमा हुनुहुन्छ या त कतिजनाले दोकान खोलिरहेको सबैजना आफ्नो आफ्नो काममा इङ्गेज हुनुहुन्छ नि त है र अब एउटा यो बाइक रेसिङ भन्ने एउटा यस्तो कुरा हो कि लाइक अघि तपाईँले भन्नुभएको जस्तै 90% चाहिँ लाइफ रिस्कमै हजुर हजुरको फ्यामिली कतिको सपोर्टिभ हुनुहुन्थ्यो यो कुरामा फर्स्टमा त अब मेरो पेरेन्ट्सले है अब म ज्यादा अब यहीँ रोडमा ज्यादा क्र्यास भएँ अब हुन्छ नि अन्त त्यहाँदेखि उनीहरूले अब पुरा डिनाई गर्नुभयो मलाई है अब त्यो बेला अब बाइकै नचलाहरू यस्तोहरू भन्नुभयो पछाडि त्यहाँदेखि अब यो जुन चाहिँ 2013 फेरि म अब रेस ट्रेनिङको लागि मलाई बोलायो त्यतिखेर मम्मी बाबासँगै लिएर गएँ उहाँले हेर्नुभयो है मलाई अब त्यहाँदेखि बाबाले पनि बसेर सँगै करेक्टहरू गर्नुभयो क्या मलाई अब तेरो यस्तो मिलेको छैन उस्तो मिलेको छैन भनेर अब उनीहरूले पनि बुझ्दै गयो त्यहाँदेखि सरहरूले पनि अब जो चाहिँ हाम्रो ट्रेनर हुनुहुन्छ है उहाँले पनि बुझाउँदै गयो उहाँलाई अब यस्तो यस्तो छ यसको स्कोपहरू है यस्तो यस्तो हो फर्मेलिटीहरू भनेर बुझाउनु भयो त्यहाँदेखि बुझेर चाहिँ अब उनीहरू बुझेर आएर चाहिँ अहिले चाहिँ अब युज टु हुनुभएछ एडजस्ट हुनुभएछ तपाईँको गर्लफ्रेन्डले नकुदाउ नकुदाउ भन्दैन हजुर भन्दैन म भएको दिन्थिनँ है ओके सो तपाईँको करियरको कुरा गर्नुपर्दा तपाईँले यो मोटर बाइक रेसिङलाई नै अब एज एउटा करियर है यसलाई नै लिएर अगाडि बढिराख्नु भएको छ तपाईँ अरू केही कुरामा इन्भल्भ हुनुहुन्न तपाईँ यसलाई नै फोकस गरिराख्नु भएको छ है सो फ्युचरमा पनि है तपाईँले कस्तो प्लान्सहरू बनाउनु भएको छ यसलाई लिएर किनभने मैले अघि पनि भनिहालेँ कि सिक्किममा तपाईँले भन्नुहुँदैछ कि अहिले मात्रै हाम्रोमा ह्यान्डफुल नम्बर अफ पिपल है 2-3 भाइहरू 4-5 भाइहरू तपाईँले अहिले पाउनुहुँदैछ है सो यो फिल्डमा चाहिँ अब एउटा सिक्किम जस्तो जग्गामा स्कोप बनाउनु भनेको सजिलो छैन है सो एउटा करियरै तपाईँले लिन सक्नुभएको छ है सो तपाईँको फ्युचरमा प्लान्सहरू चाहिँ के छ यसको अब फ्युचरमा मेरो भन्नुपर्दाखेरि है इन्डियाको लागि अब अहिले यसपालि
हिजोदेखि डाकर र्याली सुरु भयो. इन्डियाको 3 राइडर्सहरू अब उनीहरूले स्पोन्सर गरिरहेको छ अब म्यानुफ्याक्चरिङ कम्पनीहरूले है. अब यसपालि फेरि त्यसकै सेलेक्सन हुन्छ. अब यसपालि त्यो सेलेक्सनमा चाहिँ म बसौँ भनेको किन नेक्स्ट इयर डाकर र्यालीहरू गर्नु छ है. त्यसको बादमा अब आइलम्यान टिटी भन्छ है. अब यो चाहिँ सबभन्दा पुरानो रेस हो. स्टार्टेड इन 1907 सुरु भएको है. अब त्यो रेस चाहिँ अब 2020 पनि भएन, 21 पनि अब यसपालि पनि हुँदैन, 2022 डाइरेक्ट हुन्छ है. त्यो चाहिँ वर्षमा एकखेप मात्रै हुन्छ. त्यसमा चाहिँ अब पार्टिसिपेट गर्नु मेरो अब एउटा इच्छा छ. त्यसमा चाहिँ अब बहुत एक्सपेन्सिस बहुत ज्यादा छ है. अब त्यसमा चाहिँ किनभने अब हामीले सुपर बाइक युज गर्नु पऱ्यो है. त्यसको लागि अब हाम्रो त्यो राइडिङ गियर्सहरू बहुत एक्सपेन्सिभ भयो आजकल. किनभने राइडिङ गियर्सहरूमा सबै उयो खालको आएको छ, एयरब्याग सिस्टमहरू आएको छ है. त्यो भएर अलिक एक्सपेन्सिभ छ है. त्यसको बादमा अब मैले यहाँनिर तलनरी गरेर चाहिँ देखाउनु सक्यो भने, अब आफ्नो कला मजाले देखाउनु सक्यो भने चाहिँ अब स्पोन्सरहरूले चाहिँ अब हामीले गार्नर गर्नु सक्छु मैले. त्यसको बादमा चाहिँ अब त्यहाँनिर लेभलमा पुग्नु छ मेरो चाहिँ. अब एउटा इन्टरनेसनल लेभलमा गएर चाहिँ अब सिक्किमको पहिलाको फ्ल्याग र इन्डियाको फ्ल्याग चाहिँ सँगै हल्लाउनु मन छ मलाई चाहिँ. अल द बेस्ट भन्न चाहन्छु म तपाईँलाई है त्यो कुराको लागि. अनि आई विश तपाईँ फेरि त्यो फ्ल्याग हल्लाएर पनि यसरी नै मसँग इन्टरभ्यू दिनु आउनुहुन्छ भनेर है. हजुर म र थ्याङ्क यू सो मच हजुरलाई है. हाम्रो धेरैजना भ्युवर्सहरूले हजुरलाई हेरिराख्नु भएको छ है. र सिक्किममा पनि धेरैजनाले मोटर बाइक रेसिङ चलाउनै न मन गरे पनि हेर्ने चाहिँ धेरैजना मन गर्नुहुन्छ मलाई थाहा छ, किनभने मलाई पनि हेर्नु चाहिँ मनपर्छ है. चलाउन चाहिँ म पनि एड गरिहाल्छु. तपाईँले यो हेर्नु पऱ्यो भने चाहिँ यो मद्रास मोटर स्पोर्ट्स क्लब भन्ने छ कि हजुर. त्यसमा चाहिँ अब जब इभेन्ट हुन्छ नि उनीहरूले दिएर लाइभ फिड चाहिँ उनीहरू कोबाट पाउँछ हामीले हो. त्यहाँबाट अब तपाईँले हेर्नु सक्नुहुन्छ. सो जाँदा जाँदै है हाम्रो भ्युवर्सलाई के मेसेज दिन चाहनुहुन्छ तपाईँ? अब जाँदा जाँदै चाहिँ म अब के मेसेज दिन चाहन्छु भन्दा चाहिँ है, मोस्ट अफ द राइडर्सहरू जतिजना हुनुहुन्छ है, उहाँहरूलाई अब यहीँनिर रिस्क लिएर यहाँ रोडमा अब अलिकति रिस्क लिएर कुदाएर केही फाइदा छैन, हतार गरेर केही फाइदा छैन हुन्छ नि. अब किनभने अलिकति अब यहाँनिर अब बाटोमा सानो पेबल्स गिटी होइन कुकुरहरू निस्किदिन्छ, कोही बेला मान्छेहरू अचानक नहेरिकन निस्किदिन्छ है. त्यतिखेर चाहिँ अब आफ्नै एउटा अब किन अब रिस्क लिनु आफ्नो है, त्यसै रिस्क लिनु, यहाँनिर चाहिँ मजाले हिँडिदिनुहोस् है. अन्त किनभने अब हामीले रेसमा गर्दाखेरि चाहिँ हाम्रो फुल प्रोटेक्टिभ इक्विपमेन्ट हुन्छ है. अब ग्लोभ्सदेखि लिएर रेस सुटदेखि लिएर हेलमेटदेखि लिएर है सबै एउटा हुन्छ प्रोटेक्टिभ एउटा. त्यहाँनिर अब अरू फाल्टो गाडीहरू पनि हिँड्दैन नि त, किनभने द्याट इज अब टोटली प्रोटेक्टेड इन्भाइरोमेन्टमा छ नि त. अब मान्छेहरूले चाहिँ यहीँनिर रेस भनेर चाहिँ त्यो चाहिँ नसोचिदिनुहोस् है. अब किनभने अब यहाँनिर हामीले चाहिँ अब भोलिको दिन पनि सोच्नुपर्छ है. अब हामीले पनि रेसमा पनि त्यही हो, अब हामीले फुल अब हाम्रो फुल जति पोटेन्सियल छ म त्यति कुदाउँछु. अब त्यो आफूले थाम्नु नसक्ने त कुदाएर त भएन. अब किनभने वी मस्ट कन्ट्रोल द बाइक हुन्छ नि, अब बाइक कन्ट्रोलमा छ भने त हामी राम्ररी कुदाउन सक्छौँ. त्यही हो अब मेरो चाहिँ मेसेज. हजुर थ्याङ्क यू सो मच हजुरलाई है. र हजुर उहाँले भन्नुभएको जस्तै यहाँ चाहिँ हाम्रो मान्छेहरू पेट्सहरू है अनि पेबल्सहरू उहाँले भन्नुभएको जस्तै बाटो बाटोमा हुन्छ. सो उहाँहरूले कुदाउने जग्गामा चाहिँ एउटा रेस्ट्रिक्टेड एरिया हुन्छ जहाँ चाहिँ रेसिङकै लागि मात्रै जग्गा बनाइएको हुन्छ है. सो हजुरहरूलाई पनि को कसलाई इन्ट्रेस्ट छ है मोटर बाइक रेसिङमा उहाँलाई भेट्न सक्नुहुन्छ, उहाँकोबाट सिक्नु सक्नुहुन्छ है. र आउँदो दिनहरूमा हामी हजुरहरूको सामु यसरी नै धेरै धेरै मानिसहरूसँग धेरै धेरै कलाकारहरूसँग भेटाइरहनेछौँ. हेर्दै गर्नुहोस् ओ माई गड जिन्दगी. थ्याङ्क यू सो मच. थ्याङ्क यू.